आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। केही समय अगाडि पनि मैले यो घरको भिडियो राखेको थिएँ, तर आज चाहिँ मूल्य 20 लाख रुपियाँ घटेर आएको छ। यो सानो छोटो मिठो भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला र तपाईले डाइरेक्ट घर धनीलाई फोन गर्न सक्नुहुन्छ। एकदमै रिजनेबल रेटमा आएको छ। अन्तिममा म मूल्य पनि बताउने छु। ठ्याक्कै हाइवे बाटोमै रहेको छ साथीहरु। 26 फिटको बाटोमा रहेको छ भने यही नै 3 तले घर चाहिँ बिक्रीमा आएको छ साथीहरु। 3.5 आनामा बनेको 26 फिटको बाटोमा रहेको छ भने पछाडिपट्टि साइडमा पनि धेरै चाहिँ छोड्नु भएको छ, अथवा चाहिँ यो तीनतिरबाट चाहिँ खुल्ला रहेको छ है। घरमा लाइटको लागि कुनै समस्या छैन र लोकल गाडीहरु चाहिँ साथीहरु, रुटको गाडीहरु चाहिँ घर अगाडिसम्मै आउँछ है त। रुटको गाडीको समस्या छैन। अहिले तपाईले देखि नै हाल्नुभयो, यो मेन बाटोमा रहेको छ। पहिला सुरुमा चाहिँ म तपाईलाई यहाँ पार्किङ देखाउन चाहन्छु। यहाँनेर चाहिँ यति स्पेस रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यो रुटको गाडी अगाडि गइरहेको देखि नै हाल्नुभयो तपाईले, घरै अगाडि हैन। यसरी रुटको गाडी लाग्छ भनेर मैले देखाएँ। र साथीहरु यो चाहिँ सुरुदेखि तलदेखि माथिसम्म पुरै काठ प्रयोग गर्नुभएको छ। आफै बस्नको लागि सुरक्षित गरी बनाइएको र साइडमा रहेको जुन यो वाल छ, यो वाल पनि 9 इन्चको गारो लगाउनु भएको छ भने एकदमै मजबुत गरी बनाउनु भएको। यो फ्लोरमा चाहिँ साथीहरु अहिले उहाँहरु बसिरहनु भएको छ र माथिको फ्लोरहरु चाहिँ अहिले खाली नै रहेको छ। मैले तपाईलाई चाहिँ यो फ्लोरको दृश्य देखाइन। सेम साइजका चाहिँ माथि कोठाहरु भएको हुँदा चाहिँ माथि टपमा गएर चाहिँ तपाईलाई म एउटा फ्लोरको चाहिँ दृश्य देखाउने छु। र प्रत्येक फ्लोरमा चाहिँ 3 वटा कोठा र एउटा बाथरुम रहेको छ साथीहरु। 3 कोठा र एउटा बाथरुम रहेको छ। उहाँले मूल्य पनि रिजनेबल रेट राख्नु भएको छ। म एकैछिनमा मूल्य बताउने छु। र साथीहरु अब म भने माथि टपमा आइपुगेको छु र यहाँनिर रहेका कोठाहरुको दृश्य देखाउने छु। सबै चाहिँ जाली खापाहरु देख्न सक्नुहुन्छ साथीहरु हैन, झ्यालमा ढोकामा र माथिसम्मै झ्यालमा पनि चाहिँ ग्रिलहरु लगाइएको छ। यो फ्लोरका दृश्य देखाउने छु र यो कोठाको साइजहरु चाहिँ सेम तलको जस्तै हुनेछ। र यसरी म अब मेन ढोकाबाट चाहिँ अब भित्र छिर्दछु। छिरिसके पछाडी सुरुमा चाहिँ म तपाईलाई चाहिँ बाथरुमको दृश्य देखाउँछु है त। सुरुमा यहाँनिर राइट ह्यान्ड साइडमा चाहिँ यो बाथरुम रहेको छ है। यो बाथरुमको दृश्य देखाएँ। घर साथीहरु एकदमै मजबुत बलियो गरी बनाइएको घर छ है त। पहिलो तला चाहिँ उहाँले 2071 सालको अन्तिमतिर बनाउनु भएको रहेछ। तर त्यतिखेर बनाए तापनि उहाँले 12 कै पिल्लर राखेर बनाउनु भएको रहेछ हैन। र चाहिँ एक तला चाहिँ उहाँले 71 सालको एन्डिङमा चाहिँ बनाउन सुरु गर्नु भएको रहेछ भने बाँकी तलाहरु माथिको दुईटा तला चाहिँ भर्खरै 1 वर्ष मात्रै भएको रहेछ यो फिनिशिङ भएको। र यो फ्लोरको लागि मैले तपाईलाई चाहिँ यो किचन सेटको दृश्य यहाँ देखाएँ। पानी लाइनको पानी आउँछ साथीहरु है त। अब म तपाईलाई यसको अर्को कोठाको दृश्य देखाउँदै छु। र यसको साथीहरु कोठा 10-14 साइजका चाहिँ ठुलठुला कोठाहरु रहेका छन् साथीहरु। र यो कोठाबाट चाहिँ हामी भित्र सरी बाहिर पनि निस्कन सक्छौं। यसै बरन्डामा पनि निस्कन सक्छौं र यतापट्टि तपाईले जाली खापाहरु देख्न सक्नुहुन्छ भने मेन बाटोमा रहेको छ। भोलिको दिनमा चाहिँ तपाईले तल फ्लोरमा रहेको 2 वटा कोठालाई चाहिँ हटाएर सटरको रूपमा पनि व्यवसाय पनि गर्न सकिने ठाउँमा रहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा पर्दछ साथीहरु यो चाहिँ। अब म साथीहरु यो चाहिँ बस्ने टार हुने ठाउँमा है। बस्ने टारमा रहेको छ भने पूर्व मोहडाको 26 फिटको बाटोमा रहेको छ। 3.5 आना क्षेत्रफलमा बनेको घर हो। एक तला चाहिँ भूकम्प अगाडि भए पनि चाहिँ पिलर चाहिँ 12 कै राखेर चाहिँ बनाएको एकदमै बलियो घर रहेको छ। र माथि 2 तला चाहिँ हालसाले मात्रै फिनिशिङ गर्नु भएको छ। मैले अर्को कोठाको पनि दृश्य तपाईलाई देखाइरहेको छु। र साथीहरु यो चाहिँ माछापोखरी रिङ रोडबाट चाहिँ 4 किलोमिटरको दूरीमा रहेको छ भने एकदमै आकर्षक घर रहेको छ। यहाँनेर माथि चाहिँ एउटा पूजा कोठा बनाउनको लागि त्यहाँ स्पेस रहेछ भने यहाँनेर सानो स्टोर रुम जस्तो बनाउनु भएको छ। माथि 2वटा ड्रम देखि नै हाल्नुभयो। साथीहरु केही समय अगाडि यो घरको मूल्य 2 करोड 10 लाख रुपियाँ भन्नुभएको थियो। अहिले चाहिँ 1 करोड 90 लाख रुपियाँमा आएको छ। तपाईले डाइरेक्ट घर धनीलाई फोन गरेर चाहिँ यो घरलाई छिटो भन्दा छिटो बुक गर्नु होला। घर धनीको सम्पर्क नम्बर 9841517449 9841517449 र 9808157044 980180574044। यो नम्बरमा तपाईले फोन गरेर चाहिँ घरको बारेमा थप बुझ्नु होला। आशा छ पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। सम्पूर्ण साथीहरुले शेयर गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै गरेर नयाँ साथीहरु जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस्त साथीहरु, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।